नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। आज हामी कक्षा 10 को विज्ञान विषय अन्तर्गत फोर्स च्याप्टरको मास एन्ड वेट भन्ने टपिकमा केही छलफल गर्न गइरहेका छौँ र यो छलफलको सहयोगको लागि तिमीहरूको विज्ञान शिक्षक म आत्मा तिवारी उपस्थित भएको छु यो टेलिभिजन सेट अगाडि। र आज हामी विशेष गरी मास र वेटलाई बुझ्ने कोसिस गर्नेछौँ। भाइ बहिनीहरूलाई थाहा छ कि हाम्रो डेली लाइफमा हामी विशेष गरी मास र वेटलाई उस्तै तरिकाले बुझ्छौँ, अर्थात् भनौँ उस्तै तरिकाले प्रयोग गर्ने गरिएको छ। तर विज्ञानमा अर्थात् भनौँ विज्ञानका नियमहरूलाई हेर्दै जाने हो भने मास र वेटको बिचमा सिग्निफिकेन्ट डिफरेन्स छ र आज हामी यो सिग्निफिकेन्ट डिफरेन्सलाई पहिल्याउने कोसिस गर्नेछौँ। र भाइ बहिनीहरूलाई मैले गत कक्षामा यो मास र वेटको बिचमा के कस्तो खालको डिफरेन्स हुन्छ होला त भनेर सोच्नको लागि होमवर्कको रूपमा आग्रह गरेको थिएँ र मलाई आशा छ भाइ बहिनीहरूले यो कुरा केही सोचेर बसेका छौ भनेर। र यो छलफलको लागि म बोर्डतिर केही डिस्कसन गर्छु, त्यसै गरी मसँग भएको केही पावर पोइन्टहरू भाइ बहिनीहरूलाई देखाएर म यस बारेमा प्रश्न पार्ने कोसिस गर्नेछु। र भाइ बहिनीहरूलाई सुरुमा एकपटक स्क्रिनतर्फ ध्यान दिन म आग्रह गर्छु र स्क्रिनमा भाइ बहिनीहरूले देख्न सक्छौ कि एउटा 10 kg को अब्जेक्ट छ अनि अर्को छेउमा एकजना मान्छेको वेट मेजर गरिराखिएको छ। हामी डेली लाइफमा के भन्छौँ भने हाम्रो वेट कति छ, अर्थात् भनौँ तिम्रो वेट कति छ, तपाईँको वेट कति छ भनेर कसैले सोध्यो भने 50 kg भन्छौँ। मास कसैले सोध्यो भने पनि 50 kg नै भन्छौँ। त्यो भएको हुनाले भाइ बहिनीहरूलाई कन्फ्युजन हुन सक्छ कि के मास र वेट एउटै हुन् त? एउटै हुन् भने किन हामी फरक तरिकाले डिस्कसन गर्न गइरहेका छौँ त? यो कुराले भाइ बहिनीहरूलाई केही अलमलमा पारेको हुन सक्छ र यही अलमललाई हटाउनको लागि म आज मास र वेटलाई डिफरेन्सिएट गर्न गइराखेको छु र योसँग सम्बन्धित भएको फिजिक्सहरूलाई एलाबोरेट गर्न गइराखेको छु। हामीलाई थाहा छ मास भनेको कुनै अब्जेक्टभित्र रहेको एग्रिगेट सम अफ म्याटर हो, अर्थात् भनौँ कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्ट बेसिकली एटम्सहरूले बनेको हुन्छ। एटम्सभित्र सबएटोमिक पार्टिकल्सहरू हुन्छन्। सबएटोमिक पार्टिकल्सको आफ्नै किसिमको वेट हुन्छ, आफ्नै किसिमको मास हुन्छ र सबएटोमिक पार्टिकलभित्र भएका पार्टिकलहरूको मासको कारणले आउने एग्रिगेट मासलाई चाहिँ त्यो अब्जेक्टको मास भनिन्छ, अर्थात् भनौँ पिण्ड भनिन्छ। भने वेट भनेको चाहिँ त्यो अब्जेक्टलाई कुनै फोर्स अफ ग्राभिटीले तानेको अवस्थामा त्यो अब्जेक्टलाई कति फोर्स अफ ग्राभिटीले तान्छ भन्ने कुराको मेजरमेन्ट चाहिँ वेट हो। इन्ट्रेस्टिङली एउटा राम्रो इन्फर्मेसन हामी के निकाल्न सक्छौँ भने कुनै अब्जेक्टसँग मास छ भने एट द्याट टाइम देयर कुड बी वेट। इट इज नट अलवेज नेसेसरी द्याट देयर मस्ट बी वेट। ओके, सो कुनै अब्जेक्ट छ भने वेट हुन सक्छ, तर कुनै अब्जेक्टमा मास छैन अर्थात् अब्जेक्ट नै एक्जिस्ट गर्दैन भने त्यहाँ वेट हुने सम्भावना रहेन। अब यो डिस्कसनबाट हामी के बुझ्न सक्छौँ भने वेट भन्ने कुरा मास भएको बेला पनि नहुन सक्छ, मास नभएको बेला त अभियसली नहुने नै भयो। त्यसो भए यो वेटलाई कसरी बुझ्न सकिन्छ त भन्ने कुरा बुझ्नको लागि म भाइ बहिनीहरूलाई एकपटक बोर्डतर्फ ध्यान दिन आग्रह गर्छु। हेरौँ त, फर इक्जाम्पल सपोज दिस इज एन स्मल अब्जेक्ट and it is provided with certain mass m. When this object is lying on the surface of some heavenly body like an earth, then this object will be pulled by the force of gravity of the earth or any heavenly body. So if it is being pulled by some force, then this magnitude of force is basically its weight. That means if this heavenly body is exerting certain x newton of force to attract this object towards its center, then at that time weight of this object is W.
And again, from second law of motion, you know very well the force is mass times acceleration, but in this case, as the object is acted by force of gravity, that's why its acceleration is going to be g. That's why your force is your m times g, or you can just see here force चाहिँ m times g हुन्छ भने त्यही फोर्स बराबरकै के हुन्छ त वेट हुन्छ. त्यसो भए हामी वेटलाई के भन्न सक्छौं त मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी. अब यहाँ हेरौं, यो कुनै अब्जेक्टको वेट हो, यो कुनै अब्जेक्टको वेट छ भने वेटको क्याल्कुलेसन गर्नको लागि हामीलाई त्यो अब्जेक्टको मास चाहिन्छ र त्यो अब्जेक्टलाई कति एक्सेलरेसन ड्यू टु ग्राभिटीले तानिरहेको छ भन्ने कुरा चाहिन्छ. यो दुईटा कुराको इन्फर्मेसन भइसकेपछि त्यो अब्जेक्टको वेट कति छ भनेर हामी फिगर आउट गर्न सक्छौं. भने मास चाहिँ यो अब्जेक्टको मास कसरी फिगर आउट गर्ने हो भने यहाँ भित्र भएका सम्पूर्ण एटमहरू अर्थात भनौं मलिक्युलहरू अर अझै इन्टरनल स्ट्रक्चरमा जाने हो भने यस भित्र भएका सब एटमिक पार्टिकल्सहरूको सबैको मासलाई एग्रिगेट गरेर सम गर्यो भने यसको एग्रिगेट सम अफ द mass of the all particle present inside here gives you the mass of this object. And if we are calculating the weight of this object, then at that time we have to figure out by what magnitude of force this object is being pulled towards the center of the earth or center of heavenly body. This is how the weight of an object can be found. यो त थियो मास र वेट को सिम्पल म्याथमेटिकल डेफिनेसनबाट हामीले बुझ्ने कुरा. त्यसो भए हामी डेली लाइफमा मासलाई र वेटलाई एउटै तरिकाले किन रिप्रेजेन्ट गरिराखेका हुन्छौं होला त? पक्कै पनि हामी कुनै वेट ब्यालेन्स माथि उभिन्छौं भने हामीलाई ग्राभिटीले तानेको हुन्छ र त्यो ग्राभिटीले तानेपछि हाम्रो खास वेट नै मेजर हुने हो. इफ यु आर जस्ट stepping over the weighing machine, then at that time you are going to be measured or your weight is going to be measured, but the dial will display you the value in terms of kg. But again you may get confusion here. कारण के हो त? म भन्दै छु तिमीहरुलाई कि वेइङ मेसिनमा उभिदा हामीलाई ग्राभिटीले तानेको हुन्छ र वेइङ मेसिनले वेट नाप्छ, तर फेरि हामी मासको जस्तो वेटलाई केजीमा रिप्रेजेन्ट गर्न खोजिरहेका छौं. यो कुरा चाहिँ हाम्रो डेली लाइफमा गर्ने प्रेजेन्टेसनको कारणले समस्या भएको. जेनरली वेइङ मेसिनमा वेट मेजर गर्दा वेइङ मेसिनले वेट नै मेजर गर्छ, तर डिस्प्ले गर्नुभन्दा अगाडि त्यो भ्यालुलाई डिस्प्ले गर्नुभन्दा अगाडि वेइङ मेसिनले इन्टरनली बिकज अफ इट्स कम्पोनेन्ट इट विल न्यूट्रलाइज द भ्यालु अफ ग्राभिटी एन्ड इट फाइनली रिप्रेजेन्ट इन टर्म्स अफ केजी. सो वेइङ मेसिनले एक लाइनमा भन्दा वेइङ मेसिनले वेट नै नाप्छ, तर डिस्प्ले गर्नुभन्दा अगाडि इन्टरनल मेकानिजमले ग्राभिटीको एक्सनलाई न्यूट्रलाइज गरिन्छ र यसले आउने भ्यालुलाई चाहिँ केजीमा रिप्रेजेन्ट गर्छ. त्यो भएको हुनाले होला सायद हामी डेली लाइफमा वेट इज 50 केजी भन्छौं, तर विचार गरौँ त वेट त फोर्स रहेछ. फोर्स हो भने यसको युनिट के हुनुपर्छ? न्यूटन हुनुपर्छ. त्यसैले डेली लाइफमा चाहिँ अलिक कन्फ्युजिङ तरिकाले हामी यसलाई रिप्रेजेन्ट गरिराखेका थियौं र भाइ बहिनीलाई कन्फ्युजन पनि हुन सक्छ. त्यही कन्फ्युजनलाई क्लियर गर्नको लागि यो एक्जाम्पल पनि मैले डिस्कस गरेको हुँ. र अब कुरा रहन्छ कुनै अब्जेक्टको वेट फरक फरक ठाउँमा फरक फरक हुन्छ, त्यसो भए मास पनि फरक फरक ठाउँमा फरक फरक होला त? पक्कै पनि. यो कुरा बुझ्नको लागि म एउटा सिम्पल एक्जाम्पल लिन चाहन्छु र यो सिम्पल एक्जाम्पलको हेल्पबाट मलाई लाग्छ भाइ बहिनीहरूले क्लियरली बुझ्नेछौ. र यो एक्जाम्पल म भाइ बहिनीहरूलाई स्क्रिनमा डिस्प्ले गर्न चाहन्छु. यहाँ हेरौँ त, यो प्रेजेन्टेसनको अगाडिपट्टिको पार्टमा मास हामी मेजर गर्दैछौँ र पछाडिपट्टिको पार्टमा वेट मेजर गर्दैछौँ. फर्स्ट पार्टमा हेरौँ त, फर्स्ट पार्टको अप्पर डायग्राममा यु क्यान जस्ट सी देयर इज अ फिजिकल ब्यालेन्स, बीम ब्यालेन्स, एन्ड इन वान अफ द प्यान of the beam balance there is certain mass m, and on another side there is one block of 1 kg. You can see there in this situation the mass has been acted by gravity. If we are just talking about the case of earth in the upper diagram, so the mass m is acted by force of gravity g of earth, and in second
that is in 1 kg as well, there is a action of gravity. And you know well, यो बीम ब्यालेन्स फिजिकल ब्यालेन्सले टर्निङ मोमेन्टको आधारमा काम गर्छ। जुन बेला बीम ब्यालेन्स होरिजोन्टल स्टेटमा हुन्छ त्यो बेला क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट बराबर हुन्छ र तिमीलाई थाहा छ कि दुईटै प्यानहरू इक्वल डिस्टेन्समा राखेको हुन्छ भने मोमेन्ट आर्म बराबर हुन्छ र यो मोमेन्ट आर्म बराबर भएको केसमा हामी टर्निङ इफेक्ट फोर्सको आधारमा फिगर आउट गर्न सक्छौं र हामी मासतिर भएको टर्निङ इफेक्टलाई हेर्यौं भने mg हुन्छ। त्यसैगरी 1 kg भएको ब्लकतिरको पनि एक्सन अफ ग्राभिटी इक्वल छ र यतापट्टि यसले गर्ने टर्निङ इफेक्ट पनि mg नै हुन्छ। यो अवस्थामा you can simplify out that the effect of acceleration due to gravity will be neutralized. That means though the acceleration due to gravity is acting on each of the mass, but because of the beam balance structure, the action of gravity has been neutralized. That's why in first case we found that the mass of that object is 1 kg. Why we are getting mass? The logic is very simple. Beam balance बाट मेजर गर्दा action of gravity के भएको छ? 0 भएको छ। यदि action of gravity 0 भएको छ भने त्यो बेला हामीले पाउने के हो त? मास हो। त्यसैगरी दोस्रो सिचुएसनमा पनि हेरौं त, यही अब्जेक्टलाई यही सिस्टमलाई हामीले मुनमा लगेर राख्ने हो भने मुनमा हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको भन्दा 6 टाइम्स कम छ। त्यसो भए 1 kg मा लाग्ने फोर्स अफ ग्राभिटी र m kg मा लाग्ने फोर्स अफ ग्राभिटी के हुन्छ? बराबर। र यही कुरालाई फेरि हामीले युटिलाइज गर्यौं भने दुईटै प्यानमा लाग्ने फोर्स अफ ग्राभिटीको एक्सन इक्वल एन्ड अपोजिट हुने भएर यो न्यूट्रलाइज भएर जान्छ र न्यूट्रलाइज भइसकेपछि त्यो बेला हामीले निकाल्ने मासको भ्यालु फेरि independent of or away from gravity huncha ra simply we will be getting the value of mass. Okay, but you can just look at in right side. If you are just using the spring balance ma herne ho bhane you can see there is a single arm. कुनै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टलाई ग्राभिटीले तानेको छ र त्यो ग्राभिटीले तानिसकेपछि हामीले केही रिडिङहरु पाउँदै छौं। अगाडिको बीम ब्यालेन्सको जस्तो यो m मास भएको अब्जेक्टलाई न्यूट्रलाइज गर्ने g छ त? पक्कै पनि छैन, किनभने the mass is solely acted by single gravity there. That's why there will be the action of gravity. So whatever the reading that you are gonna get in the spring balance is not your mass, that is your weight, because there is the action of gravity. Okay, and if you see the first diagram of right side, then that is of earth. So weight of the object in earth is going to be mass times acceleration due to gravity of the earth, and in second of right side you can see there that is the mass, that is the weight of the same object in moon. So त्यहाँ चाहिँ weight के होला त? Obviously weight of that object is going to be different in moon. Why? The value of acceleration due to gravity in the moon is lesser than that of the earth. So in case of mass you can simply figure out, no matter whether you are taking the object or whether you are measuring the mass of the object in earth or moon, the value doesn't change. But if you are measuring the weight of the same object in earth and moon, it is going to be different. The reason behind this one is very simple. Earth मा हामीले कुनै mass calculate गर्ने हो भने त्यो mass मा लाग्ने total action of gravity के हुन्छ? 0, because this gravity will be balanced by this one or this will be balanced by this one. दुईटा प्यान मा लाग्ने ग्राभिटीले एक अर्कोलाई न्यूट्रलाइज गर्छन् र मास मात्रै आउँछ भने वेट को कुरा गर्दा वेट मा ग्राभिटी को एक्सन नेट छ, त्यसैले वेट को भ्यालु चाहिँ डिफरेन्ट अब्जेक्ट मा डिफरेन्ट हुँदै जान्छ, राइट? र यसबाट अर्को कुरा पनि हामी कन्क्लुजन निकाल्न सक्छौं कि कुन चाहिँ फन्डामेन्टल हो, कुन चाहिँ डिराइभ्ड हो. यु क्यान सिम्पली सी मास, तिमी कुनै अब्जेक्टको मास अर्थमा निकाल, मुनमा निकाल, जुपिटरमा निकाल, सनमा निकाल, कहीँ गएर निकाल, the value of mass doesn't change. Okay, but if you are bringing the same object from earth to moon to Jupiter to some other planets or any heavenly body, the value of weight is going to be different and different. It is being depending upon something extra, that is acceleration due to gravity. That's why the weight is not fundamental, it is a derived quantity. Okay, mass is fundamental, weight is derived. The value of mass
remain same all over the universe of the given object, but the weight of the object could be different, and even sometime it can be 0. I will be giving some example in later. Okay, so कुनै अवस्थामा कुनै अब्जेक्टको मास हुँदा हुँदै पनि वेट 0 हुन सक्छ. यही बेला एउटा सानो इक्जाम्पल जोड्न चाहन्छु. भाइ बहिनीहरूलाई मैले गत कक्षामा एक्सेलरेसन ड्यू टु ग्राभिटीको चर्चा गर्दा एउटा कुरा भनेको थिएँ. If we are just going inside the earth and if you have just reached the center of the earth, at that time the acceleration due to gravity of the earth at the center is going to be 0. And if you are measuring the weight of the object at center of earth or at center of heavenly body, at that time the weight of that object is going to be 0, because the acceleration due to gravity there is 0. So mass हुँदा हुँदै पनि कुनै अब्जेक्ट को वेट चाहिँ 0 हुन पनि सक्छ. ओके, र वेट को भ्यालु सोल्ली डिटरमाइन गर्छ केले त एक्सेलरेसन ड्यू टु ग्राभिटी र त्यो अब्जेक्टमा भएको मासको क्वान्टिटीले. र यो त थियो मास र वेटको डिफरेन्स. अब मलाई आशा छ भाइ बहिनीहरूले वेट र मासको बारेमा प्रष्ट रूपमा बुझेका छौ होला. मास हामी फन्डामेन्टल क्वान्टिटीको रूपमा लिन्छौँ. फन्डामेन्टल क्वान्टिटी हो, यसलाई केजीमा मेजर गरिन्छ, यसमा एक्सन अफ ग्राभिटी हेरिँदैन, तर वेटमा एक्सन अफ ग्राभिटीको कुरा रहन्छ. त्यसैले त अर्थमा हाम्रो वेट बढी हुन्छ, मुनमा गयो भने हाम्रो वेट कम हुन्छ. मास त एउटै हो, एउटै मान्छे हो, सेम रहन्छ, तर वेट मुनमा जाने बित्तिकै घट्छ. त्यसैले भाइ बहिनीले हेरेको होला कि कोही मान्छे मुनमा हिँड्न खोज्छ भने मान्छे जम्प गर्न थाल्छ. अर्थात् भनौँ हामी जति फोर्स लाएर हामीले यहाँ लिफ्ट गर्न खोजेको हुन्छ त्यति नै फोर्स लाएर हामीले हाम्रो बडीलाई मुनमा लिफ्ट गर्न खोज्यौँ भने we can cover higher displacement. That's why it looks like to be jumping. Okay, this is the idea related to the mass and weight. Okay, so let me just show you one more thing, the special thing related to this mass and weight. You know well, the value of acceleration due to gravity is different in different place of the earth. Okay, because of this reason probably I think you can justify or you can answer the second question, how does the weight of object differ in different place of the earth? You know well, the value of acceleration due to gravity is not same all over the earth because of its structure. It is not perfectly spherical, that's why polar radius and equatorial radius are different, so obviously it would be different. Not only that, our earth is not perfectly smooth in its surface. It may possess some kind of terrains, somewhere hill, somewhere free land, somewhere mountain, and because of these all, the value of acceleration due to gravity at different place of the earth is going to be different. That's why the value of weight of an object would be found to be different in different place of the earth, right? Earth मा पनि कुनै object को weight फरक फरक ठाउँमा फरक फरक हुन्छ र त्यो फरक हुने कारण के हो त, हाम्रो अर्थ को सबै ठाउँमा पाइने एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु फरक छ र त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु फरक आउने कारण के हो त, the position or the distance of that place from the center of earth, and because of topography of the earth the distance of some given place would be different than that of the other one. Okay, so यो त थियो दोस्रो प्रश्नको. पहिलो प्रश्नको उत्तर हामीले प्राप्त गरिसकेका छौं. हेरौं त, how does the physical balance measures the mass whereas spring balance weight? I already have discussed a lot. Physical balance ले मास मेजर गर्नुको कारण के हो भने फिजिकल ब्यालेन्समा दुईटा प्यान हुन्छन्, दुईटा प्यानमा लाग्ने एक्सन अफ ग्राभिटी इक्वल एन्ड अपोजिट हुन्छ. यतापट्टिको ग्राभिटीले यता टर्न गर्न खोज्छ भने बीम ब्यालेन्सलाई यतापट्टिबाट लाग्ने ग्राभिटीको त्यो फोर्सको कारणले यता टर्न गर्न सक्छ, एन्ड द्याट इज इक्वल एन्ड अपोजिट फर गिवन प्लेस. द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी सेम. यो दुईटा प्यान यति नजिकै हुन्छ कि एक्सेलरेसन ड्यू टु ग्राभिटी डिफरेन्ट हुँदैन, त्यसैले it will be neutralizing one each other. That's why it simply leaves you with the value of mass. But in case of spring balance, all the object is acted by acceleration due to gravity. That's why the weight will come through the spring balance. Okay, अब हामी डेली लाइफमा पनि हाम्रो वेट भन्दाखेरि र मास भन्दाखेरि नझुक्यौं. हामी जेनरली मासलाई नि वेटको रूपमा बुझ्छौं डेली लाइफमा, त्यही भएर हाम्रो मास भने पनि 50 केजी भन्छौं or 60 kg भन्छौं, weight पनि 50 kg 60 kg भन्छौं, but they are completely different. If somebody is asking your weight, at that time
you should tell in terms of Newton. Okay, if somebody asks you your mass, then you have to represent or you have to express it in terms of kg. यो त थियो मास र वेट को बारेमा केही चर्चा, केही डिफरेन्सिएसनहरु गर्यौं र भाइ बहिनीहरुलाई म अर्को कक्षामा म आइपुग्नु भन्दा अगाडि मास र वेट को केही डिफरेन्सहरु लेखेर तयार हुनका लागि पनि यतिबेरै होमवर्क प्रदान गर्छु. But still we do have to discuss more. And let me go to another topic that is very final topic for us. And this is what the final topic that we are going to talk about here. हामी फ्री फल र वेटलेसनेस को बारेमा केही चर्चा गर्छौं र भाइ बहिनीहरुलाई थाहा छ फ्री फल मैले अस्ति अलिकति थोरै डिस्कस गरेको छु एक्सेलरेसन ड्यू टु ग्राभिटी पढाउने सम्बन्धमा र वेटलेसनेस भन्ने कुरा पनि केही भर्खरै डिस्कस गरे. वेट 0 हुने सिचुएसन, अपेरेन्टली वेट 0 हुने सिचुएसनलाई वेटलेसनेस भन्छौं र यो बेलामा सुरुमा यिनको डेफिनेसन को बारेमा केही चर्चा गर्दै छु. यु क्यान जस्ट लुक एट हियर, द पीपल आर falling down. Okay, though this picture is of earth, there is no perfect free fall in earth, but still we can experience some free fall. यो मान्छेहरु पहिलो फोटोमा हेरौं त, पहिलो पिक्चरमा they are falling down, and if we consider the area of the person is very less, and if the action of upthrust of air is almost negligible, at that time they will be falling in the influence of gravity only. Okay, if some object is falling under the action of gravity only, then at that time that is said to be free fall. Gravity, acceleration due to gravity or force of gravity को force भन्दा अरु कुनै force त्यो object मा लागेको छैन भने त्यो free fall हो. अब विचार गरौं कि हामी प्याराशुट बाट झर्दै छौं, प्याराशुट लिएर हामी एरोप्लेन बाट जम्प गर्दै छौं भने or प्याराग्लाइडिङ गर्दै छौं भने we will be there in the free fall state or not. त्यो फ्री फल हुन्छ कि हुँदैन होला त? पक्कै पनि हुँदैन. किन हुँदैन त? हामीलाई थाहा छ हाम्रो बडीमा सर्टेन फोर्स तलतिर लागेको हुन्छ, दैट इज ड्यू टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, दैट इज वेट. र त्यही बेला प्याराशुटको माथिपट्टिको स्ट्रक्चरको कारणले एयरले सर्टेन अमाउन्ट अफ अप थ्रस्ट दिएको हुन्छ र त्यो अप थ्रस्टले त्यो तलपट्टिको वेटलाई ब्यालेन्स गर्न कोसिस गरिरहेको हुन्छ. त्यसैले त्यो अवस्थामा हामी प्याराशुटबाट झर्दै छौं भने हाम्रो बडीमा लाग्ने फोर्स एउटा हुँदैन, देयर विल बी टू. वन इज फोर्स ड्यू टु ग्राभिटी एन्ड अदर इज द फोर्स ड्यू टु दैट अफ थ्रस्ट. और प्याराशुटको कुरा गर्ने नि प्याराशुटलाई हावाले माथितिर ठेलिराखेको हुन्छ. त्यसैले प्याराशुट लिएर हामी जम्प गर्दै छौं भने त्यो बेला फ्री फल हुँदैन. तर प्याराशुट नै लिएर हामी मुनमा छौं भने के होला त? मुनको केसमा हो भने हामी फ्री फल को सिचुएसनमा जान सक्छौं. किन त? मुनमा कुनै पनि एटमोस्फियरिक पार्टिकल्सहरु छैन, प्याराशुट लियौं भने प्याराशुटलाई माथितिर पुशअप गर्ने कुराहरु केही पनि छैन र त्यतिबेर फ्री फल हुने obviously सिचुएसन हो. ओके, र अर्को पनि म एउटा सानो एक्जाम्पल दिन्छु भाइ बहिनीहरुलाई कि हामी ल्युनार सरफेसमा कुनै अब्जेक्टलाई रिलिज गर्दिन्छौं भने त्यो फ्री फलमा हुन्छ, पर्फेक्टली फ्री फलमा हुन्छ. तर म अर्को एउटा एक्जाम्पल ल्युनार सरफेसमै एक्सपेरिमेन्ट गर्दै छु. ल्युनार सरफेसमा एउटा म्याग्नेट राखेको छु र म्याग्नेटको भर्टिकली अपोजिट पोजिसनबाट म आइरनलाई खसाउँदै छु भने त्यो आइरन फ्री फलको स्टेटमा हुन्छ कि हुँदैन होला त? कुनै सामान्य अब्जेक्टलाई मैले छोड्दिए रिलिज गर्दिए भने दैट विल बी अंडर फ्री फल बिकज देयर इज नो एनी फोर्स एक्सेप्ट फोर्स अफ ग्राभिटी. बट इफ यू आर टकिङ अबाउट द स्पेसिफिक एक्जाम्पल अफ मैग्नेट एंड मेटल, then at that time there is no free fall. Why? यो आइरन को टुक्रा हो, तल सरफेसमा म्याग्नेट छ भने यो आइरन को टुक्रालाई म्याग्नेटले पनि तानिराखेको हुन्छ र फोर्स अफ ग्राभिटीले पनि तानिराखेको हुन्छ. यो दुईटा फोर्स लागेको हुन्छ. त्यसैले यो सिचुएसनमा हामी फ्री फल भन्न सक्दैनौं र फ्री फल हुनको लागि देयर मस्ट बी द एक्सन अफ फोर्स अफ ग्राभिटी ओन्ली. देयर मस्ट नट बी एनी काइन्ड अफ हिन्डरेन्स. So अर्थ मा हामी if you are talking or if you are saying very strictly अर्थ मा पर्फेक्ट फ्री फल हुँदैन, किनभने हामी अर्थ को टोटल एयरलाई रिमुभ गर्न सक्दैनौं. तर 10 टु भेरी क्लोज टु फ्री फल चाहिँ हुन्छ. यो त थियो फ्री फल को डेफिनेसन. अब 1 मिनेटमा म डिस्कस गर्दै छु वेटलेसनेस. वेटलेसनेस भनेको
simply if the weight of an object apparently comes to be 0, apparently seems to be 0, then such situation is weightlessness. I need to give you a very simple example. भाइ बहिनीले कहिलेकाहीँ रोटेपिङ त पक्कै खेलेको होला. रोटेपिङमा माथि जाँदा हामीलाई कम्फर्टेबल नै फिल हुन्छ भने रोटेपिङको माथिबाट तलतिर आउँदाखेरि हामी अनकम्फर्टेबल फिल गर्छौं. कारण के होला? Why we are feeling uncomfortable when we are coming down? कारण के हुन सक्छ? Quite simple. हामी जुन बेला तलतिर आउँछौं त्यो बेला हामी फ्री फलको अलमोस्ट फ्री फलको सिचुएसनमा हुन्छौं. Okay, if that system is not well managed to just restrict some velocity. Okay, कुनै म्यानेजमेन्ट भेलोसिटी को म्यानेजमेन्ट गरेको छ भने फ्री फलमा हुँदैन, तर म्यानेजमेन्ट गरेको छैन भने that will be coming freely. That's why at that time your weight is going to be virtually 0, and because of this reason you feel some uncomfortable. किनभने हाम्रो डेली लाइफमा हामी वेट सहित बाँच्नमा अभ्यस्त भएका छौं, बानी परेका छौं, र जुन बेला हाम्रो वेट 0 जस्तो हुन्छ त्यतिबेला पक्कै पनि हामीलाई अनकम्फर्टेबल हुन्छ. आजको क्लासमा मैले विशेष गरी मास र वेटको बारेमा डिफरेन्शिएट गरे भने फ्री फल र वेटलेसनेसको बारेमा सानो चर्चा गरेको छु, र अर्को कक्षामा हामी यो फ्री फल र वेटलेसनेसलाई अझै प्रष्टसँग बुझ्छौं र यो कुराको बारेमा थप खोजी गरेर बस्नको लागि भाइ बहिनीहरूलाई आग्रह गर्दै अर्थात् होमवर्कको रूपमा यो प्रदान गर्दै र अर्को कक्षामा हामी यो टपिक सहित पहिलो च्याप्टरलाई सकाउँदै अर्को च्याप्टरमा जाने कुरा जानकारी गराउँदै आजको कक्षाबाट म बिदा हुन चाहन्छु. हस्त, धन्यवाद, नमस्कार.